हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी प्लान्ट फिजियोलोजीको बारेमा पढ्न गइरहेका छौँ है। र यो प्लान्ट फिजियोलोजी भनेको के हो भन्दाखेरि यो पनि एउटा यस्तो खालको साइन्स हो जसले चाहिँ डिल्स गर्छ जस्तै कि हाम्रो स्टडी अफ लाइफको बारेमा, त्यसको लाइफ प्रोसेसको बारेमा, त्यसको फङ्सन्सको बारेमा है। त्यसै गरी र त्यसको रेस्पोन्स अफ प्लान्ट जस्तै कि चेन्जिङ अन इन्भाइरोमेन्टको बारेमा त्यस्तो खालकोमा चाहिँ यसले डिल गर्छ भने त्यसलाई हामी प्लान्ट फिजियोलोजी भनेर भन्दछौँ। र यो च्याप्टरमा चाहिँ हामीले चाहिँ स्पेसली चाहिँ वाटर फिजियोलोजीको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है। वाटर रिल्याक्सेसन भन्ने टपिकहरू रहेको छ जसमा डिफ्युजन, ओस्मोसिसको कुरा आउँछ है, इम्ब्युसन्सको, एब्जोर्प्सन्सको बारेमा चाहिँ हामी डिस्कस गर्दै जानेछौँ है। र अब सुरु गरौँ हाम्रो यसको आजको टपिकबाट, जसलाई चाहिँ हामी फोटोफिजियोलोजी पनि भन्दछौँ। यसमा चाहिँ फिजिकल, फिजियोकेमिकल, त्यसै गरी स्पेसल प्रोसेसहरू हुन्छ है। र फिजिकल प्रोसेस भनेको डिफ्युजन, अस्मोसिस, इम्ब्रेसन है, ट्रान्सपेसन होइन, त्यसै गरी एसेन्स अफ सेप एसेक्ट्राहरू पर्छ भने फिजियोकेमिकल प्रोसेसमा चाहिँ फोटोसिन्थेटिक रेस्पिरेसन र फोटो रेस्पिरेसनको बारेमा पढ्नेछौँ। र स्पेसल प्रोसेस भनेको चाहिँ त्यसमा जस्तै कि हर्मोन्सको ग्रोथमा हुने रोल्सहरू, त्यसै गरी सिड जर्मिनेसनको बारेमा चाहिँ हामीले पढ्नेछौँ है। र प्लान्ट फिजियोलोजीको फादर भनेको चाहिँ स्टेफन हेल्स हो भने मोडर्न फादर चाहिँ फिजियोलोजीको हुनुहुन्छ ग्लेड ब्रेनर्ड भन्ने। त्यसै गरी एक्सपेरिमेन्टल फिजियोलोजीको फादर हुनुहुन्छ ग्यालेन भन्ने है त। र अब ढिला नगरिकन हामी आजको टपिकतिर इन्सर्ट गरौँ, डिफ्युजनको बारेमा पढौँ। डिफ्युजन भनेको के हो? यसमा चाहिँ मोमेन्ट्स अफ आयन्स हुन्छ अथवा मोलिकुलर पार्टिकल्सहरू चाहिँ एउटा रिजनबाट हायर कन्सन्ट्रेसनतिर जान्छ भने अथवा हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर जान्छ भने त्यसलाई चाहिँ हामी डिफ्युजन भनेर भन्छौँ। यो भनेको के हो अरे? मोमेन्ट अफ आयन्स हो अथवा मोलिकुल्सको पार्टिकल्स हो। यो चाहिँ हायर रिजन कन्सन्ट्रेसनबाट चाहिँ लोवर रिजन चाहिँ कन्सन्ट्रेसनतिर चाहिँ जाने रहेछ, जसलाई हामी डिफ्युजन भन्दो रहेछौँ। र यो प्रोसेस चाहिँ कन्टिन्युड हुन्छ अन्टिल द मोलिकुल्सहरू चाहिँ इभनली जबसम्म डिस्ट्रिब्युटेड हुँदैन है, एभाइलेबल स्पेससम्म जबसम्म यो डिस्ट्रिब्युट हुँदैन। जस्तो कि एउटा बिकर छ, भाँडो छ, यसमा एउटा छ, अब यसमा वाटर कन्टेन्ट भएको छ होइन। र वाटर कन्टेन्ट छ, एउटा केमिकल सब्सटेन्सेस छ CuSO4, र यसमा चाहिँ यो चाहिँ डिफ्युजन हुनु पर्यो, सबै पार्टमा जानु पर्यो है। र यसमा के हुन्छ? पिस अफ CuSO3 चाहिँ एउटा बिकरमा राखेको हुन्छ, पानी भएको भाँडोमा राखिन्छ। र वाटर चाहिँ त्यहाँ चाहिँ ब्लू कलरको हुन थाल्छ। र यो चाहिँ कसरी भएको हो? डिफ्युजन, SuSO4 को डिफ्युजन हुनाले वाटरमा है। र यो प्रोसेस चाहिँ कन्टिन्यू भइरहेको छ अन्टिल द एउटा चाहिँ होमोलोगस मिक्सर बन्दैन जबसम्म SuSO4 को, तबसम्म यो चाहिँ भइरहेको छ है वाटर बिकरमा हो। एउटा एक्जाम्पलले चाहिँ हामी बुझ्न सक्छौँ, यसलाई फिगरको नाम दिन सक्नुहुन्छ वाटर अफ डिफ्युजन भनेर। र त्यसै गरी अर्को एक्जाम्पलको रहेको छ, यसमा चाहिँ ग्यासेस एक्सचेन्ज हुनु पर्यो, अक्सिजन र कार्बन डाइअक्साइडहरू है। यो चाहिँ थ्रु स्टोमाटा हुन्छ, यो चाहिँ ड्युरिङ रेस्पिरेसन र फोटोसिन्थेटिक प्रोसेसमा हुन्छ। र अर्को भनेको चाहिँ यो ट्रान्सपिरेसन हो, सँगसँगै यो चाहिँ डिस्ट्रिब्युसन छ एर्गोनल अफ फ्लावरमा। ओके, अब हामी डिफ्युजन प्रेसरको बारेमा पढौँ। डिफ्युजन प्रोसेस, यो प्रेसर चाहिँ एक्जर्ट हुन्छ बाई डिफ्युजन मोलिकुल्सले फ्रम कहाँबाट? अब्भियसली रिजन अफ हायर कन्सन्ट्रेसन टु द रिजन अफ लोवर कन्सन्ट्रेसन, त्यसलाई हामी डिफ्युजन प्रेसर भनेर भन्दछौँ। र डिफ्युजन मोलिकुल चाहिँ अलवेज डिफ्युज हुन्छ कहाँबाट? हायर रिजनबाट डिफ्युजन हुन्छ र प्रेसर बढ्दै जान्छ, लोवर डिफ्युजनतिर चाहिँ प्रेसर बढ्दै जान्छ है। र इन्डिपेन्डेन्ट डिफ्युजन भन्ने टपिक पनि रहेको छ। इन्डिपेन्डेन्ट डिफ्युजन भनेको चाहिँ एउटा टेन्डेन्सी हो डिफ्युजनको अथवा पार्टिकल्सको, र यो चाहिँ डिफ्युज हुन्छ, साइमल्टेनियसली डिफ्युज हुँदै जान्छ। यसको चाहिँ आफ्नै ओन पार्टिकल्सको प्रेसरको आधारमा अथवा यसको कन्सन्ट्रेसनको आधारमा चाहिँ यो चाहिँ साइमल्टेनियसली डिफ्युजन हुँदै जान्छ भने हामी त्यसलाई इन्डिपेन्डेन्ट डिफ्युजन भनेर भन्दछौँ। जस्तै कि एक्जाम्पलमा पर्छ कार्बन डाइअक्साइड, अक्सिजन, वाटर भेपर, यो चाहिँ थ्रु स्टोमाटा चाहिँ डिफ्युजन भइरहेको छ। त्यसै गरी के फ्याक्टरले चाहिँ डिफ्युजनमा चाहिँ असर पारेको हुन्छ भन्ने कुराहरू गरौँ। फ्याक्टर्स एफेक्टिङ डिफ्युजन।
त्यो भनेको चाहिँ यसले इन्क्रिज गर्छ है काइनेटिक इनर्जी, इट इन्क्रिजेस द काइनेटिक इनर्जी के को भन्दाखेरि डिफ्रेन्ट मोलिकुल्स हो ड्यू टु द यो रिजनले गर्दा चाहिँ यसमा चाहिँ इन्क्रिज हुन थाल्छ टेम्परेचर र रेट अफ डिफ्युजन पनि यसमा चाहिँ इन्क्रिज हुन थाल्छ। त्यसै गरी अर्को रहेको छ साइज अफ डिफ्युजन मोलिकुल्सका आधारमा पनि हुन्छ। अब साइज इन्क्रिज हुन्छ मोमेन्ट अफ डिफ्युजन मोलिकुल्स के हुन्छ डिक्रिज हुन्छ। अब त्यसको मतलब के हो रेट अफ डिफ्युजन चाहिँ इन्भर्सली प्रोपोर्सनल छ टु द डिफ्युजन मोलिकुल्सको साइजको आधारमा चाहिँ यो चाहिँ इन्भर्सली प्रोपोर्सनल छ भन्ने कुरा भयो। अर्को भनेको कन्सन्ट्रेसन ग्रेडियन्टको कुरा आउँछ। कन्सन्ट्रेसन ग्रेडियन्टमा के हो भन्दाखेरि हायर जब हुन्छ कन्सन्ट्रेसन ग्रेडियन्टहरू डिफ्युजन पार्टिकल्समा फास्टर हुन्छ तिनीहरूको रेट अफ डिफ्युजन। त्यो रिजनले के हुन सक्यो ग्यास मोलिक्युल्स चाहिँ डिफ्युज हुन सक्यो हायर रेटमा है भ्याक्युम भन्दा चाहिँ ग्यासहरू चाहिँ हायर रेटमा जान सक्यो। त्यसै गरी डेन्सिटी अफ मिडियमको आधारमा जब इन्क्रिज हुन थाल्छ डेन्सिटी मिडियमको है रेट अफ डिसिजन पनि एकदमै वेल हुन थाल्छ। ओके सिग्निफिकेन्सको कुरा गरौँ अब हामी। सिग्निफिकेन्ट अफ डिफ्युजन यसमा के हुन्छ भन्दाखेरि ग्यासेस एक्सचेन्ज जस्तो कि कार्बन डाइअक्साइड अक्सिजन एसेक्ट्रा यस्तो खालको ग्यासेसहरू छ नि यो चाहिँ टेक प्लेस हुन्छ यस्तो खालको प्रोसेस छ नि डिफ्युजन यो चाहिँ थ्रु स्टोमाटा हुन्छ जसले चाहिँ हामीलाई प्लान्टहरूलाई चाहिँ फोटोसिन्थेटिक र रेस्पिरेसनमा चाहिँ मद्दत पुर्याइरहेको हुन्छ। त्यसै गरी अर्को छ लस अफ वाटरको कुरा छ। यो एक्सटर्नल टिस्यु छ नि प्लान्टमा यो चाहिँ जान्छ आउटर एटमोस्फियरमा। त्यो भनेको चाहिँ ट्रान्समिसन टेक्स प्लेस हुन्छ बाई द प्रोसेस अफ डिफ्युजन भन्ने कुरा आउँछ। र त्यसै गरी अर्को रहेको छ डिस्ट्रिब्युसन आयन मोलिकुल्सको कुरा आउँछ। र सब्सटान्सेसहरू चाहिँ के छ साइटोप्लाज्मिक टेक प्लेस हुन्छ बाई द प्रोसेस अफ डिफ्युजन। त्यसै गरी डिस्ट्रिब्युसन अफ न्युट्रिसन हुन्छ इनसाइड द प्लान्ट बडीमा र यो चाहिँ कज हुन्छ अभियसली डिफ्युजनकै आधारमा। डिफ्युजनले चाहिँ मद्दत गर्छ स्प्रेड हुनको लागि है स्प्रेडिङ एरोमा अफ फ्लावर भन्छ यो चाहिँ रेस्पोन्सिबल छ प्रोसेस अफ पोलिनेसनको लागि र यसले चाहिँ मद्दत पुर्याइरहेको हुन्छ प्रोसेस अफ एब्जर्प्सनको लागि। जस्तै कि वाटरहरूलाई लिनु पर्यो सोइलबाट है र यसको मद्दत लिएको हुन्छ रुटबाट। यो कुराहरू इजी नै कुराहरू छ है। ओके ल अब हामी डिस्कस गरौँ अर्को पोइन्ट अस्मोसिसको बारेमा। अस्मोसिस अब तपाईँहरूलाई मैले कुनै पनि कुराहरू लेखाएको छैन तपाईँहरूले नोट्स आयो भने प्लिज मसँग माग्नुहुन्छ सक्नुहुन्छ। त्यसै गरी भिडियो पज गर्दै नोट बनाउनु भयो भने बेटर म चाहिँ त्यस्तो सजेस्ट गर्छु है। टाइप्स अफ मेम्ब्रेनको कुरा गर्नु पर्दाखेरि तिनीहरूको पर्मेबिलिटीको आधारमा चाहिँ अब यो मेम्ब्रेनलाई डिभाइड गरिएको छ। जस्तै कि प्री पर्मेबल मेम्ब्रेन इम्पर्मेबल मेम्ब्रेन सेमी पर्मेबल मेम्ब्रेन र सेलेक्टिभ पर्मेबल मेम्ब्रेन भनेर चाहिँ हामीले छुट्याएका छौँ। त्यसै गरी यसमा फर्स्टमा कुरा गरौँ हामी पर्मेबल मेम्ब्रेनको बारेमा। पर्मेबल मेम्ब्रेन अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेम्ब्रेनले चाहिँ एलाउ गरिरहेको हुन्छ है बोथ सोलिड एज वेल एज सल्भेन्ट मोलिकुल्सलाई जुन चाहिँ पास हुन्छ यसै यो मेम्ब्रेनहरू चाहिँ पास हुन्छ यसबाट भन्छ हामी त्यसलाई पर्मेबल मेम्ब्रेन भन्छौँ। जस्तै कि एक्जाम्पलको लागि सेलुलोसिक सेलवालहरू पर्दछ। त्यसै गरी इम्पर्मेबल मेम्ब्रेनको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि इम्पर्मेबल मेम्ब्रेन यो भनेको मेम्ब्रेनमा चाहिँ यो चाहिँ यसले चाहिँ अलाउ गर्दैन है बोथ टाइपको सोलिड र सल्भेन्ट मोलिकुल्सहरूलाई चाहिँ पास हुन यसले चाहिँ दिँदैन। यस्तोलाई चाहिँ हामी इम्पर्मेबल मेम्ब्रेन भनेको जस्तै कि व्याक्सी कोट छ नि त्यस्तोहरू पर्दछ। त्यसै गरी सेमी पर्मेबल मेम्ब्रेन भनेको जस्तै कि यो मेम्ब्रेनले चाहिँ ओन्ली सल्भेन्ट मोलिकुल्सलाई मात्र पास हुन दिन्छ सल्भेन्ट मोलिकुल्सलाई मात्र पास हुन दिन्छ भने त्यसलाई हामी सेमी पर्मेबल मेम्ब्रेन भन्यो। एक्जाम्पलको लागि हामी एग मेम्ब्रेनहरू लिन सक्छौँ। त्यसरी सेलेक्टिभली पर्मेबल मेम्ब्रेन भनेको चाहिँ यो मेम्ब्रेनहरूले चाहिँ सल्भेन्टहरूलाई एलाउ गर्छ र कुनै कुनै सेलेक्टिभ सोल्युट मोलिकुल्सलाई पनि पास हुन दिन्छ। त्यस्तोलाई चाहिँ हामी सेलेक्ट गरेर लग्यो नि त त्यही भएर यसलाई सेलेक्टिभली पर्मेबल मेम्ब्रेन भन्यो। यसलाई चाहिँ हामी डिफ्रेन्सियल पर्मेबल मेम्ब्रेन पनि भनिन्छ जस्तै कि सेल मेम्ब्रेन चाहिँ यसको एक्जाम्पल हो है। र अब हामी कुरा गरौँ टाइप्स अफ सोल्युसनको कुरा गरौँ। टाइप्स अफ सोल्युसनको कुरा गर्नु पर्दाखेरि अन द बेसिस अफ तिनीहरूको कन्सन्ट्रेसनको आधारमा विथ रेफरेन्स टु द कन्सन्ट्रेसन अफ सेलको एक्सपेक्ट्सको आधारमा है। फर्स्टमा रहेको छ आइसोटोनिक सोल्युसन। आइसोटोनिक सोल्युसन यो चाहिँ सेम कन्सन्ट्रेसनको सोल्युसन हो जहाँ चाहिँ
विथ द कन्सन्ट्रेसन अफ सेल स्याप, त्यस्तोलाई चाहिँ हामी आइसोटोनिक सोलुसन भन्दछौँ है। र सेकेन्डमा रहेको छ हाइपोटोनिक सोलुसन, यो चाहिँ यसमा चाहिँ लेस कन्सन्ट्रेसनको सोलुसन हुन्छ विथ द लेस कन्सन्ट्रेसनको सोलुसन, सँगसँगै चाहिँ यसमा कन्सन्ट्रेसन अफ सेल स्याप पनि हुन्छ, जसलाई चाहिँ हामी हाइपोटोनिक सोलुसन भनेर भन्दछौँ। त्यसै गरी हाइपोटोनिक छ। त्यसै गरी अब हाइपरटोनिकको बारेमा हामी डिस्कस गरौँ। हाइपरटोनिक सोलुसन, हाइपरटोनिक सोलुसन भनेको चाहिँ हायर कन्सन्ट्रेसन सोलुसन चाहिँ विथ कन्सन्ट्रेसन हुन्छ सेल स्यापसँग भने चाहिँ त्यसलाई हामी हाइपरटोनिक सोलुसन भन्दछौँ। त्यसै गरी अब हामी डिस्कस गरौँ गाइज ओस्मोसिसको बारेमा डिस्कस गरौँ। ओस्मोसिसको भनेको चाहिँ एक्चुअलमा के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा मोभमेन्ट हो सल्भेन्ट मोलिकुल्सहरूको है। अब यो त बुझिसक्नुभयो होला नि यतावति कुरा गर्दाखेरि। अस्मोसिसमा चाहिँ के हुने भयो, मोभमेन्ट हुने भयो सल्भेन्ट मोलिकुल्सहरूको फ्रम कहाँबाट, हायर कन्सन्ट्रेसन रिजनबाट चाहिँ लोवर कन्सन्ट्रेसन रिजनमा थ्रु सेमी पर्मेबल मेम्ब्रेन है, जसलाई चाहिँ हामी अस्मोसिस भनेर भन्दछौँ। र यो प्रोसेस चाहिँ कन्टिन्युड हुन्छ अन्टिल द, जबसम्म चाहिँ त्यहाँ इक्विलिब्रियम स्टेट आउँदैन अथवा एउटा कन्डिसन आउँदैन त्यतिखेरसम्म यो प्रोसेस चाहिँ कन्टिन्यू भइरहेको हुन्छ। जस्तै कि इक्जाम्पलको लागि लिउँ एउटा बिकरमा, जस्तै कि हामी ए र बी, यो चाहिँ इक्वेलली हुन्छ मेरो फिगरमा, सरी म त्यही पनि ट्राई गर्छु बेटर फिगर बनाउने, तर माइन्ड नगर्नुहोस् होला। यो एउटा इक्वल डिभिजन भएको हुन्छ र यसमा मैले ए भने यसमा बी भने है, यसमा मैले राख्थेँ सेमी पर्मेबल मेम्ब्रेन यसमा छ है, तपाईँहरूले बुझ्नु होला सेमी पर्मेबल मेम्ब्रेन। र यो रह्यो, यो भनेको सोलिड र सल्भेन्टको कुरा गरौँ। सल्भेन्टको कुरा गरौँ। यो अलिकति ह्यान्ड राइटिङ फोर्स मेरो माइन्ड नगरिदिनु होला, यहाँ अलिकति बनाउन अप्ठ्यारो हुन्छ र यस्तो भयो। र जब त्यहाँ दुईवटा सोलुसन छ नि डिफ्रेन्ट कन्सन्ट्रेसनको, सोलुसन ए र सोलुसन बी भनेर चाहिँ सेपरेट गरेको छ हामी सेमी पर्मेबल मेम्ब्रेनले होइन, सेमी पर्मेबल मेम्ब्रेनले यसले हामीलाई छुट्यायो। यसमा के हुन्छ, यो रिजनमा हायर कन्सन्ट्रेसन, त्यो भनेको हाइपोटोनिक सोलुसन छ नि सोलुसन ए, यो चाहिँ टु द रिजन इट्स लोवर कन्सन्ट्रेसन, त्यसो त्यो भनेको हाइपरटोनिक सोलुसन बी। यो प्रोसेस चाहिँ कन्टिन्यू भइरहेको हुन्छ जबसँग हाइड्रोलास्टिक प्रेसर चाहिँ इक्वल हुँदैन है। अस्मेटिक प्रोसेससम्म जबसम्म यो इक्वल हुँदैन यो प्रोसेस चाहिँ कन्टिन्युटी भइरहेको छ। हाइड्रोलास्टिक प्रेसर चाहिँ जबसम्म इक्वल हुँदैन अस्मेटिक प्रेसरसँग यो प्रोसेस कन्टिन्यू भइरहेको हुन्छ। यही नै भनेको अस्मोसिस भनेको है। र टाइप्स अफ अस्मोसिसको कुरा गर्नु पर्दाखेरि इन्डो र एक्जो अस्मोसिस भनेर दुईवटा टाइपको रहेको छ। र इन्डो अस्मोसिसको कुरा गर्नु पर्दाखेरि थोरै इन्डो अस्मोसिस भनेको चाहिँ यो चाहिँ प्रोसेस हो एउटा इन्टरिङ द वाटर मोलिकुल्स, कतातिर सेलपट्टि जान्छ। जब सेल चाहिँ राखिन्छ हामीले हाइपोटोनिक सोल्युसनमा, हामीले जब सेललाई राख्छौँ त्यो चाहिँ वाटर मोलिकुल्सहरू चाहिँ इन्टर गर्छ है, त्यसलाई चाहिँ हामी इन्डो अस्मिक भनेर भन्दछौँ। त्यसै गरी यो इन्डो अस्मिकमा चाहिँ सेल के हुन थाल्छ भन्दाखेरि सेल बिकेम टर्जिड है। र टर्जिड सेलले के दिन्छ भन्दाखेरि प्रेसर दिन्छ सेल वाललाई है, जसलाई चाहिँ हामी टर्जर प्रेसर पनि भनेर भन्दछौँ। यो चाहिँ अगेन्स्ट द यो टर्जर प्रेसर चाहिँ अगेन्स्टमा हुन्छ, सेल अगेन्स्टमा हुन्छ। र सेल वालले चाहिँ के दिन्छ प्रेसर दिन्छ, जसलाई चाहिँ हामी वाल प्रेसर पनि भनेर भन्छौँ है, डब्लुपी। जब यो सेल चाहिँ फुल्ली टर्क हुन्छ नि वाल प्रेसर चाहिँ इन्टर हुन्छ र यो टर्जर के अरे यो वाल प्रेसर चाहिँ इन्टर हुन थाल्छ टर्च प्रेसरपट्टि है। र त्यो कन्डिसनमा चाहिँ यो प्रोसेस चाहिँ त्यो प्रोसेसमा चाहिँ इन्डोस, जब यो कन्डिसन सेटिस्फाई हो यो प्रोसेस अफ इन्डोस्पर्म चाहिँ स्टप हुन आउँछ। त्यसैले एक्जो अस्मोसिसको कुरा गर्नु पर्दाखेरि यो प्रोसेस भनेको चाहिँ रिलिजिङ गर्नु हो वाटर सेलबाट बाहिर ल्याउनु हो है। जब सेललाई राखिन्छ एउटा हाइपोटोनिक सोलुसनमा, जसलाई चाहिँ हामी एक्सोसोसिक भन्छौँ, ड्यु टु एक्सोसोसिक सेल चाहिँ कस्तो बन्न थाल्छ फ्ल्यासिड बन्न थाल्छ है, द सेल बिकम फ्ल्यासिड। ओके, अर्को टपिकको हामी कुरा गरौँ हामी प्लाज्मोलाइसिस चाहिँ 1 मार्क्समा पनि सोधिरहेको छ है कहिलेकाहीँ तपाईँहरूको बोर्ड इक्जाममा। प्लाज्मोलाइसिस भनेको चाहिँ यो चाहिँ प्रोसेस हो जहाँ चाहिँ के को प्रोसेस हो भन्दाखेरि स्टिङ्केज अफ सेलको चाहिँ एउटा प्रोसेस हो। जब त्यो सेल चाहिँ राखिन्छ हाइपोटोनिक सोलुसनमा र कुन प्रोसेसमा भन्दाखेरि एक्जोअस्मिक प्रोसेसमा, त्यसलाई चाहिँ हामी
प्लाज्मोलाइसिस भनेर भन्छौँ र यो चाहिँ श्रिङ्क्ड सेल हो ड्यु टु द एक्सकोअस्मिक जसलाई चाहिँ हामी प्लाज्मोलाइट सेल पनि भन्दछौँ र प्लाज्मोलाइट सेल चाहिँ फेरि राखिन्छ हाइपोटोनिक सोल्युसनमा र यो चाहिँ टर्क हुन थाल्छ र ड्यु टु द प्रोसेस अफ इन्डोअस्मिक यो प्रोसेसलाई चाहिँ हामी डिप्लाज्मियमडाइसिस भनेर भन्छौँ र टर्क सेललाई चाहिँ हामी डिप्लाज्मोलाइटिक सेल भनेर भन्दछौँ है। ओके, र अब हामी कुरा गरौँ अस्मोटिक प्रेसरको बारेमा। अस्मोटिक प्रेसर भनेको चाहिँ के हो? यो प्रेसर चाहिँ रिक्वायर्ड हुन्छ किन भन्दाखेरि यसले चाहिँ स्टप गर्नु परेको हुन्छ फ्लो अफ प्योर वाटरलाई र इन्टु द सोल्युसन एक्रस द सेमी पर्मेबल मेम्बर, त्यसलाई चाहिँ हामी अस्मेटिक प्रेसर भनिन्छ र यो चाहिँ अलवेज पोजिटिभ हुन्छ र भ्यालु चाहिँ अस्मेटिक प्रेसरको चाहिँ प्रेसर अफ प्योर वाटरको चाहिँ यसको भ्यालु चाहिँ लगभग सधैँ नै 0 नै हुन्छ र यो चाहिँ मेजर्ड हुन्छ एटमोस्फियरमा र यो चाहिँ मेजर गरिन्छ अस्मोमिटरले है। र यसलाई चाहिँ के फ्याक्टरले एफेक्ट गर्छ भन्ने कुरा हामी थोरै गरौँ। फ्याक्टर एफेक्टिङ अस्मो के फ्याक्टरले अस्मोसिसलाई असर पारिरहेको हुन्छ भन्दा त्यसमा चाहिँ 3टा फ्याक्टरहरू छ जहाँ चाहिँ अन द प्रोसेस अफ अस्मोसिसमा, जस्तै कि टेम्परेचर, प्रेसर र कन्सन्ट्रेटेड ग्रेडियन्ट पर्छ। र टेम्परेचर भनेको कस्तो भन्दाखेरि जब दुईटा आइसोलेटेड सोल्युसनको चाहिँ डिफ्रेन्ट टेम्परेचर हुन्छ र सेपरेटेड गरिन्छ सेमी पर्मेबल मेम्ब्रेनले, यो सल्भेन्ट मोलिकुल चाहिँ स्टार्ट हुन थाल्छ अथवा मुभ हुन थाल्छ। स्टार्ट टु मुभ कहाँबाट? अभियसली फ्रम द रिजन अफ हायर टेम्परेचर टु द रिजन अफ लोवर टेम्परेचर, जहिले नै हायर टेम्परेचरबाट लोवर रिजन अफ लोवर टेम्परेचरमै जाने भयो। त्यसरी सेकेन्डमा प्रेसर को कुरा गरौँ, यदि दुईटा आइसोलेटिक सोल्युसनको चाहिँ डिफ्रेन्ट प्रेसर छ भने यो चाहिँ सेपरेटेड हुन्छ बाई सेमी पर्मेबल मेम्ब्रेन र सल्भेन्ट मोलिकुल चाहिँ स्टार्ट हुन थाल्छ फ्रम हायर रिजन टु द रिजन अफ लोयर रिजन अभियसली। र कन्सन्ट्रेसन ग्रेडियन्टको कुरा गर्नु पर्दाखेरि यदि डिफ्रेन्ट बिट्विन द कन्सन्ट्रेसन छ भने दुईटा सोल्युसनको चाहिँ यो चाहिँ सेपरेट हुन्छ सेमी पर्मेबल मेम्ब्रेनले र यो चाहिँ इन्क्रिज हुन थाल्छ र रेट अफ अस्मोसिस चाहिँ पनि बढ्न थाल्छ। ओके, र अब सिग्निफिकेन्सको कुरा गरौँ। सिग्निफिकेन्स अफ अस्मोसिस, सिग्निफिकेन्सको कुरा गर्नु पर्दाखेरि अस्मोसिसको के हुन्छ भन्दाखेरि प्लान्टले एब्जर्ब गर्छ, वाटर एब्जर्ब गर्छ फ्रम सोइल है, र विथ द अभियसली हेल्प अफ रुट यो प्रोसेसलाई नै हामी बाई द प्रोसेस अफ अस्मोसिस भन्ने कुरा आउँछ। त्यसै गरी चाहिँ मुभमेन्ट अफ वाटर पनि हुन्छ प्लान्टमा है, र यो पनि प्रोसेस भयो, यो पनि लिएको हुन्छ अस्मोसिसकै प्रोसेसले। त्यसै गरी ओपनिङ र क्लोजिङ अफ स्टोमाटा भएको हुन्छ, यो पनि कज गरेको हुन्छ अस्मोसिसकै प्रोसेसले गर्दा। त्यसै गरी टर्जिटी र फ्ल्यासिडिटीको बारेमा कुरा गऱ्यो हामीले प्लान्टको, यो पनि अकर भएको रहेछ अभियसली अस्मोसिसकै कारणले। र सेप र साइज अफ प्लान्टको सेलको मेन्टेन भएको पनि यसैले हो। र त्यसै गरी प्रिम्याच्योर्ड आउँछ नि ड्यासेस अफ स्पेरोगाइरामा है, त्यसै गरी फ्रुट्स अफ लेजियम प्लान्ट्समा यो पनि प्रिभेन्टेड भएको हुन्छ बाई अस्मोसिसकै कारणले भएको हुन्छ है। त्यसै गरी अब हामी कुरा गरौँ इम्बिएसनको बारेमा डिस्कस गरौँ है त। इम्बिएसनको बारेमा के हो त? एम्बिबिसन भनेको भन्दाखेरि चाहिँ यो चाहिँ प्रोसेस अफ एब्जर्प्सन हो के को भन्दाखेरि सल्भेन्ट मोलिकुल्सको। कसले भन्दाखेरि बाई द सोलिड मेटेरियल्स, किन भन्दाखेरि इन्क्रिज देयर भोल्युम, त्यसले इन्क्रिज गर्नु पर्ने हुन्छ भोल्युम विदाउट कुनै पनि सोल्युसनको फर्मेसनको बिना, त्यसलाई चाहिँ हामी इम्बिएसन भनेर भन्दछौँ। अब यसलाई डिफाइन गर्नु पर्दाखेरि कसरी लेख्न सक्यो? द प्रोसेस अफ एब्जर्प्सन अफ सल्भेन्ट मोलिकुल्स बाई द सोलिड पार्टिकल्स टु इन्क्रिज देयर भोल्युम विदाउट द फर्मेसन अफ सोल्युसन इज कल्ड इम्बिएसन भनेर भन्न सक्छौँ। त्यसै गरी अब हामी यसको सिग्निफिकेन्सको बारेमा डिस्कस गरौँ। सिग्निफिकेन्स अफ एब्जर्प्सन अफ वाटर हुन्छ बाई प्लान्ट होइन, विथ द हेल्प अफ कसरी रुट्स र यो बिगिन हुन्छ विथ इम्बेसिएसनले। त्यसै गरी जर्मिनेटिङ अफ सिड छ नि, यो पनि एब्जर्ब हुन्छ वाटर, त्यसले पनि एब्जर्ब गर्छ वाटर बाई द प्रोसेस अफ इम्बिएसन। त्यसै गरी रुट छ नि एपिफेटिक प्लान्टको, त्यसले पनि एब्जर्ब गर्छ वाटर बाई द प्रोसेस अफ एम्बिसन। त्यसै गरी क्लोजिङ र ओपनिङ अफ डोर र विन्डोज हुन्छ नि, त्यो पनि अलिकति डिफिकल्टिज आइरहेको हुन्छ, त्यो पनि इम्बिसिएसन प्रोसेसले नै हो।
त्यसैगरी यसले चाहिँ यो प्रोसेसले के पनि हेल्प गर्न मद्दत गर्यो भन्दाखेरि फ्रुट्सहरूले चाहिँ वाटर एब्जर्ब गर्न पनि यो प्रोसेसले मद्दत गरिरहेको हुन्छ। त्यसैगरी फ्रुट ट्रिपिङमा पनि यसले मद्दत पुर्याइरहेको हुन्छ एम्बिसियनले। त्यसैगरी पोलुन ट्युब ब्रस्ट हुन्छ है, ओभरीभित्र ब्रस्ट हुन्छ नि, यो पनि एम्बिसियन प्रोसेसले गर्दाखेरि नै पोसिबल भएको है। र अब हामी कुरा गरौँ एब्जर्प्सन अफ वाटरको कुरा गरौँ। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि यो मल्टिपल टाइम्स सोधिरहेको छ तपाईँहरूलाई है। र यसको चाहिँ म फिगर तपाईँहरूलाई देखाउँछु र तपाईँहरूले चाहिँ बुकबाट अझ बेटर फिगर बनाउनु होला। मलाई मेरो लेक्चररले लेखाइदिनु भएको नोट म तपाईँहरूलाई देखाउँदैछु है एब्जर्प्सन अफ वाटरको बारेमा। त्यसरी स्ट्रक्चर अफ रुट छ र टिएस अफ रुटको छ, यसको डिटेल डायग्राम तपाईँहरूले एकचोटि बुकबाट राम्रोसँग बनाउनुहोस् है, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ। र वाटर चाहिँ एब्जर्ब हुन्छ अभियसली फ्रम रुट है, फ्रम द सोइल अब्जर्भ गर्छ रुटले फ्रम द सोइल। र फर द एब्जर्प्सन अफ वाटर रुट हियर चाहिँ प्रेजेन्ट भएको हुन्छ रुट टिपको पछाडिपट्टि बिहाइन्ड है। त्यसैले रुट हियर चाहिँ एकदमै ट्युबुलर अथवा आउटग्रोथ डेभलप भएको हुन्छ फ्रम द सेल इम्प्लिबिया, र यो चाहिँ युनिसेलुलर स्ट्रक्चरको हुन्छ। र सेल अफ रुट हियर चाहिँ एक्सट्रिमली कभरेज भएको हुन्छ अथवा सेल वालले बनेको हुन्छ है। सेल वाल मेड अफ सेलुलोस र पेक्टिक सब्सटेन्सेसले बनेको हुन्छ। र यो चाहिँ स्ट्रङली हाइड्रोफाइल हुन्छ नेचरमा। र मेकानिजम अफ वाटर एब्जर्प्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ एक्टिभ एब्जर्प्सन र प्यासिभ एब्जर्प्सनको बारेमा चाहिँ यसको बारेमा पढ्नेछौँ। एक्टिभ एब्जर्प्सन, एक्टिभ एब्जर्प्सन भनेको कस्तो भन्दाखेरि अकर्डिङ टु दिस वाटर के हुन्छ एब्जर्ब हुन्छ ड्यु टु द अस्मेटिक ग्रेडियन्ट भन्ने कुरा हेऱ्यौँ। र सेल छ नि रुटको, यो चाहिँ पार्टिसिपेट हुन्छ एक्टिभली एब्जर्प्सन अफ वाटरको लागि। र समटाइम्स चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि मेटाबोलिक इनर्जी प्रोड्युस भएको हुन्छ ड्युरिङ रेस्पिरेसनमा, त्यो पनि कन्ज्युम भएको हुन्छ। र यसलाई चाहिँ डिभाइड गरिन सकिन्छ दुईवटा पार्टमा, एक्टिभ अस्मेटिक एब्जर्प्सन अफ वाटर भनेर, त्यसै गरी एक्टिभ नन अस्मेटिक एब्जर्प्सन अफ वाटर भनेर है। र फर्स्टमा डिस्कस गरौँ हामी एक्टिभ अस्मोटिक एब्जर्प्सन अफ वाटरको बारेमा। यसमा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि वाटर चाहिँ एब्जर्ब हुन्छ प्रोटिन ग्रेडियन्टको बेसिसमा, र यो चाहिँ एक्सप्लेन गरिएको छ है, जस्तै कि म एक्सप्लेन गर्दै जानेछु। र यो टिएस रुटको एकचोटि फिगर हेरिदिनुहोस् है बुकबाट, प्लिज एकचोटि हेरिदिनु होला है। र एकचोटि मजाले ड्र गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूले गर्नु पनि हुन्छ। फर्स्ट स्टेपमा के हुन्छ एब्जर्प्सन अफ वाटर हुन्छ बाई रुटले है। र बाइज हामी चाहिँ त्यसलाई चाहिँ एम्बिसियन पनि भनेर भन्छौँ। र हाइड्रोफिलिक सेल वाल अफ रुट छ नि, त्यसमा के भइरहेको हुन्छ भन्दाखेरि द हाइड्रोफाइलिक सेल वाल अफ रुट हियर एब्जर्ब सोइल वाटर बाई द प्रोसेस अफ इम्बिएसन्स, यो कुरा हामीलाई थाहा भइहाल्यो है। र ओपी छ नि सोइल वाटरको, यो चाहिँ लोअर हुन्छ के को भन्दा भन्दाखेरि सेल स्यापको भन्दा है। र हिन्स डिपिडीहरू चाहिँ के हुन्छ, र डिपिडीमा चाहिँ के हुन्छ सक्सेसन प्रेसर आउँछ क्या सेल स्यापमा, र यो पनि एकदम हाई हुन्छ है। र यो फ्याक्टरको आधारले चाहिँ वाटर प्रेजेन्ट भएको हुन्छ नि सेल वालमा, यो चाहिँ इन्टर हुन्छ इन्टु द सेल स्याप अफ रुट हियर बाई द प्रोसेस अफ अस्मेटिक डिफ्युजन। र यो इन्ट्री छ नि वाटरको इन्टु द सेल स्यापमा चाहिँ डिक्रिज गर्छ, जस्तो कि ओपीको डिपिडीको र सक्सन है, त्यो चाहिँ त्यो प्रेसर हुन्छ रुट हियर सेलमा। र एडजेसेन्ट सेल छ नि एब्डिमिलको, यसमा चाहिँ हायर ओपी डिपिडी र सक्सेसन प्रेसर चाहिँ के अरे सक्सेसन प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि इन कम्पेरिजन हुन्छ रुट हियरमा, त्यो भएर चाहिँ हिन्स वाटर चाहिँ मुभ हुन्छ टुवर्ड्स द सेल अफ इपिलिबियम। र यो वाटर चाहिँ रिच हुन्छ टु द इन्डोडर्मिस र थ्रु द कर्टेक्स, र सेल अफ इन्डोमर्सहरू चाहिँ डिपेन्ड हुन्छ बाई क्याप्सुलेसन स्ट्राइप्स है, जसले चाहिँ के बनाइरहेको हुन्छ भन्दाखेरि इम्पर्मेबल बनाइरहेको हुन्छ सेल अफ इन्डोडर्मिसहरूलाई। र यस्तै यस्तै प्रोसेस हुँदै जाने हो। र तर कुनै केसमा के हुने भयो भन्दाखेरि इन्डोडर्मिसहरू चाहिँ लाइ गरिएको हुन्छ फोटोजाइलमको ठ्याक्कै अपोजिटमा होइन, र भेसल्सहरू चाहिँ
डिपोजिट भएको हुँदैन है। त्यसै गरी क्याप्सुल स्ट्राइप्सलाई चाहिँ हामी प्याचेस सेल्सको रूपमा पनि चिन्दछौँ। र अर्को कुरा भनेको हामीले पढ्नुपर्ने भनेको नन एक्टिभ नन अस्मेटिक एब्जर्भेसन अफ वाटरको कुरा गरौँ, अथवा नन अस्मेटिक थ्योरी अफ एक्टिभ अब्जर्भेसनको कुरा पनि अब हामी यसको बारेमा डिस्कस गरौँ। र लेखौँ फर्स्टमा नन एक्टिभ अथवा नन अस्मेटिक लेख्दाखेरि राम्रो हुन्छ है। नन एक्टिभ भन्दा नन अस्मेटिक थ्योरी अफ एब्जर्प्सन अफ वाटर, जे पनि लेख्न मिल्छ है, जुन वेमा लेख्दा नि भयो, समस्या भएन। तपाईँहरूले यसलाई एक्टिभ नन अस्मेटिक एब्जर्प्सन अफ वाटर भनेर पनि लेख्न सक्नुहुन्छ, लेख्न चाहिँ है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो थ्योरीमा चाहिँ एब्जर्प्सन अफ वाटर कसरी लिन्छ, अगेन्स्ट द ग्रेडियन्ट्समा लिन्छ। त्यो भनेको के हो, डिटिएच चाहिँ इनसाइड द जाइलम इलिमेन्ट्समा हुन्छ, यो चाहिँ लोवर हुन्छ कम्पेयर टु सोइल वाटर है। र सोइल वाटर विथ मिनरल्स साल्ट, र यहाँ चाहिँ एब्जर्प्सन अफ वाटरको हुन्छ कसरी, इनर्जीको मद्दतले भइरहेको हुन्छ, र इनर्जी हुन्छ इन द फर्म एटिपी भन्ने हाम्रो थाहा छ। यो चाहिँ रिलिज हुन्छ ड्यु टु द मेटाबोलिक एक्टिभिटी अफ रुट सच एज रेस्पिरेसन एसेक्ट्राको थ्रुबाट है। र यति कुराहरू चट्ट लेखिदिनु भयो भने केही फरक परेन। अब प्यासिभ एब्जर्प्सन अफ वाटरको कुरा गरौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्डमा रहेको छ प्यासिभ एब्जर्प्सन अफ वाटर। र यो मेकानिजम अनुसार चाहिँ वाटर एब्जर्ब हुन्छ ड्यु टु द प्रोसेस अफ ट्रान्सपिरेसन। र ट्रान्सपिरेसन कतिखेर हुन्छ, कहाँबाट हुन्छ भन्दाखेरि अप्पर पार्टबाट हुन्छ, र युजली फ्रम लिप्सबाट हुन्छ। किन भन्दाखेरि त्यहाँ लार्ज नम्बर अफ ट्रान्समिटेटरी एपेरेटस जस्तै कि स्टोमाटाहरू फाउन्ड हुन्छ होइन। त्यसै गरी यिनीहरूको त्यो चाहिँ एपिडर्मल लेयरमा हुन्छ लिप्सको, र जस्ट बिलो द स्टोमाटामा सब स्टोमाटा क्याभिटीहरू प्रेजेन्ट भएको हुन्छ मेसोफेल सेलमा। र यिनीहरूले रिसिभ गर्छ वाटर फ्रम नियरली मेसोफेलस सेल्स, र इन द फर्म अफ वाटर भेपर यिनीहरूले पाउने हो। र ड्यु टु द लस अफ वाटर नियर बाई मेसोफेसिक सेल्स, त्यहाँ चाहिँ के हुन्छ, ओपी र डिपिएस र सक्सेसन प्रेसर चाहिँ इन्क्रिज हुन्छ, र यो सेल चाहिँ लाई गरेको हुन्छ नेक्स्ट टु दिस सेल्स। यहाँ चाहिँ लोवर ओपी डिपिडी र सक्सेसन प्रेसर हुन्छ, र यो वाटर एब्जर्प्सन चाहिँ फ्रम द एडजसेन्ट सेल्सबाट भइरहेको हुन्छ, जसलाई चाहिँ हामी प्रोसेस अफ अस्मेटिक डिफ्युजन पनि भन्दछौँ। त्यसै गरी मेसोफेलिक सेलले एब्जर्ब गर्छ वाटर फ्रम जाइलम्स अफ लिप्स, र ड्यु टु द जब लस हुन्छ वाटर लस हुने रिजनले गर्दा चाहिँ जाइलम अफ लिप्समा चाहिँ टेन्सन क्रिएटेड भएको हुन्छ है। र यरमा र टेन्सिप चाहिँ ट्रान्समिट गरिरहेको हुन्छ जाइलममा अफ रुट टु द जाइलम अफ सुट्स है। र जाइलम अफ रुटले एब्जर्ब गर्छ वाटर फ्रम एडजेसेन्ट सेल्स अफ पेरिसाइलर्स, र त्यसै गरी चाहिँ वाटर अथवा सोइलमा चाहिँ रिच हुन्छ एउटा चाहिँ पेलेजेनिक थ्रु द प्यासेज अफ सेल अफ इन्डोक्राइनिक्स भनेर भन्न सक्छौँ है। र पाथवे अफ वाटर फ्रम द इपिडेर्मिक टु एन्डोर्मिकको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो तिनवटा बाटो हुन्छ, सँगसँगै मोमेन्ट अफ वाटर भइरहेको हुन्छ प्लान्ट बडीमा, जसलाई चाहिँ हामी एपोप्लास्ट पाथवे, सिम्प्लोप्लास्ट पाथवे, त्यसै गरी ट्रान्समेम्ब्रेन पाथवे भनेर भनिदिन्छौँ है। र यो पाथवेमा चाहिँ वाटर के हुन्छ, मुभ हुन थाल्छ है। र सेल वालमा र चाहिँ इन्ट्रासेलुलर स्पेसिसहरू पनि देखिन्छ। र त्यसै गरी सिम्प्लास्ट पाथवेमा के हुन्छ भन्दाखेरि यो थ्योरी अनुसार चाहिँ एकर्डिङ टु दिस चाहिँ यो के हुन्छ, वाटर चाहिँ मुभ हुन्छ एउटा सेलबाट नेक्स्ट सेलमा थ्रु प्लाज्मोडोस माटाल पोर भनेर भनिन्छ है। प्लाज्मोडोस मोटर पोरको थ्रुबाट चाहिँ पानी चाहिँ एउटा सेलबाट अर्को सेलमा गइरहेको हुन्छ। त्यसै गरी ट्रान्समिटेबल पाथवे भनेको चाहिँ यो अनुसार चाहिँ वाटर कसरी मुभ भइरहेको हुन्छ, एक्रस द प्लाज्मा मेम्बरमा यो चाहिँ गइरहेको हुन्छ। ओके, अब एब्जर्प्सन अफ सोलिड अथवा मिनरल साल्टको कुरा गरौँ। एब्जर्प्सन अफ सोलिड, जसलाई हामी मिनरल साल्ट पनि भन्दछौँ। यसमा के हुन्छ भन्दाखेरि मिनरल साल्ट चाहिँ एब्जर्ब गर्छ प्लान्टले इन द फर्म अफ आयन्समा एब्जर्ब गरिरहेको हुन्छ। र एब्जर्प्सन अफ मिनरल्स कसरी हुन्छ भन्दाखेरि प्लान्टमा
प्लान्टमा चाहिँ इन द फर्म अफ आयन्समा हुन्छ फ्रम द सोइल सोल्युसन, जसले चाहिँ रुट हियर्सहरूलाई चाहिँ रुट हियर्सको मद्दतले चाहिँ यो प्रोसेस भइरहेको हुन्छ र यसैलाई चाहिँ हामी एब्जर्प्सन अफ मिनरल साल्टको कुरा गर्छौँ र यसलाई चाहिँ दुईवटा वेमा चाहिँ पास गर्न सकिँदो रहेछ। एउटा भनेको चाहिँ प्यासिभ एब्जर्प्सन अफ मिनरल वेब्स भनेर भनिएको छ र प्यासिभ एब्जर्प्सन अफ मिनरल आयन्स भनेको चाहिँ यसमा चाहिँ एब्जर्प्सन अफ मिनरल्स हुन्छ, मिनरल साल्टको हुन्छ इन द फर्म अफ आयन्स बाई प्लान्ट। यसमा चाहिँ कुनै पनि इनर्जीहरूको युटिलाइज गरिएको हुँदैन र एकर्डिङ टु दिस यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्सन्ट्रेसन ग्रेडियन्ट्स पनि हुन्छ है। एकर्डिङ टु द कन्सन्ट्रेसन ग्रेडियन्ट्सले चाहिँ यसले चाहिँ कुनै पनि इनर्जी युटिलाइज गर्दैन, त्यसलाई हामी प्यासिभ एब्जर्प्सन अफ मिनरल्स भन्छौँ र यसले चाहिँ के थ्योरीहरूलाई चाहिँ सपोर्ट गर्छ भन्दाखेरि डोमेन्स इक्विलिब्रियमलाई र त्यसै गरी अर्को चाहिँ आयन्स एक्सचेन्ज थ्योरीलाई एक्सप्लेन गर्छ। त्यसरी अर्को भनेको चाहिँ कन्ट्याक्ट आयन एक्सचेन्ज थ्योरी पनि छ, त्यसै गरी कार्बन एन्ड एसिडिक एक्सचेन्ज थ्योरी यिनीहरू सबै पर्दछ है। र अब चाहिँ हामी प्यासिभ एब्जर्प्सन को चाहिँ थ्योरीहरूको बारेमा पढौँ। फर्स्टमा रह्यो प्यासिभ एब्जर्प्सनको बारेमा हामी डिस्कस गरिरहेका छौँ। प्यासिभ एब्जर्प्सन अफ के को मिनरल साल्टको कुरा गऱ्यौँ नि होइन, मिनरल साल्ट र सरी लास्टै छ ह्यान्ड राइटिङ र यसमा के भयो हामी कुन थ्योरीको कुरा गर्नु गइरहेको छौँ, डोनान्स इक्विलिब्रियम थ्योरी। यो थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ प्रपोज्ड लगभग 1911 मा गरेको थियो एफएस डोनाल्ड्सले होइन, एफजी डोनाल्ड्सले। र यो थ्योरी अनुसार चाहिँ सोम आयन्स छ नि, कुनै आयन्सहरू चाहिँ प्रोसेस हुन्छ इनसाइड द रुट सेलमा। यो चाहिँ इन्डिफ्युजेबल छ र यिनीहरू चाहिँ एट्याच भएको छ फ्रिमली अन द इनर भागमा प्लाज्मा मेम्बरको भनेर भनिन्छ। र यो यिनीहरू चाहिँ डिफ्युज हुन सक्दैन आउटसाइड बाहिर भागमा, प्लाज्मा मेम्बरको बाहिर चाहिँ डिफ्युज हुन सक्दैन भनेर भनेको छ। र यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि चाहिँ यो आयन्सलाई चाहिँ के हुन्छ भन्दाखेरि माइनन्सहरू छ नि फ्रम सोइल वाटर, यो चाहिँ इन्टर हुन्छ सेलमा र थ्रु प्लाज्मा मेम्बर र मोर द क्यासन, जति क्यासन बढ्दै जान्छ एनायन्स चाहिँ इन्टर हुँदै जान्छ र भाइस वर्सा त्यही एकर्डिङ टु के हुँदै जान्छ। र इन्टरिङ द मिनरल्स आयन्स इन्टु द सेल एन्ड इलेक्ट्रोकेमिकल इक्विलिब्रियम चाहिँ मेन्टेन गरिरहेको हुन्छ, जसलाई चाहिँ हामी डोला इक्विलिब्रियम भनेर भनिन्छ। त्यसै गरी आयन एक्सचेन्ज थ्योरीको पनि कुरा छ, आयन एक्सचेन्ज थ्योरी। यो थ्योरी अनुसार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो थ्योरी अनुसार चाहिँ आयन प्रेजेन्ट हुन्छ सर्फेस अफ रुटमा र एक्सचेन्ज हुन थाल्छ सिमिलर चार्ज आयन्स प्रेजेन्ट भएको ठाउँमा र सर्फेस अफ सोइलमा हुने हो। र यो थ्योरीलाई चाहिँ दुईवटा भागमा डिभाइड गरिएको छ, कन्ट्याक्ट आयन एक्सचेन्ज र कार्बन एसिड एक्सचेन्ज थ्योरी भनेर। र कन्ट्याक्ट आयन एक्सचेन्ज थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ आयन एक्सचेन्ज थ्योरीको पनि यो थ्योरी अनुसार चाहिँ आयनहरू प्रेजेन्ट हुन्छ रुट सर्फेसमा र यो एक्सचेन्ज हुन्छ त कसरी भन्दाखेरि सिमिलरली चाहिँ चार्ज भएको आयन प्रेजेन्ट भएको सर्फेस सोइलको पार्टिकल्सकै आधारमा भनेर है। र जब त्यो कन्ट्याक्टमा आउँछ एक अर्का बिचमा त्यो मात्र पोसिबल भयो। र यो आयन्स पार्टिकल्सहरू चाहिँ इन एक्सचेन्जिङ अथवा अस्सिलेटिक चाहिँ एकदमै स्मल स्पेसमा हुन्छ, जसलाई चाहिँ हामी अस्किलेसन भोल्युम भनेर भन्छौँ। अस्किलेट चाहिँ यो चाहिँ एकदमै स्मल भोल्युममा भयो, जसलाई हामी अस्सिलेसन भोल्युम भन्ने भयौँ। र यदि अस्किलेसन भोल्युम छ नि आयन्सको चाहिँ यो चाहिँ ओभरल्याप हुन्छ र आयन्स प्रेजेन्ट भएको हुन्छ नि रुट सर्फेसमा, यो चाहिँ एकदमै नजिक आउँछ र आयन प्रेजेन्ट भएको सर्फेसको सोइलमा है। र यसले के लिड गर्छ भन्दाखेरि एक्सचेन्ज अफ आयन त्यतिखेर मात्र पोसिबल भएको हुन्छ। त्यसै गरी कार्बनिक एसिड एक्सचेन्ज थ्योरीको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ कार्बन डाइअक्साइड मोलिक्युल्सहरू रिलिज हुन्छ है, रुटबाट बाहिर आउँछ र रियाक्ट हुन थाल्छ वाटरसँग जुन चाहिँ प्रेजेन्ट भएको हुन्छ सोइलमा, र यसले फर्म गर्न थाल्छ कार्बनिक एसिड र कार्बनिकले फर्म हुन्छ र यो डिसोसिएटेड हुन थाल्छ H+ र HCO3 सँग है। र एक्सचेन्ज अफ H+ र HCO3 आयन्स चाहिँ यो चाहिँ सिमिलरली चार्ज हुन थाल्छ मिनरल आयन्सहरू जुन प्रेजेन्ट भएको छ सर्फेस अफ सोइल पार्टिकल्समा, जसलाई चाहिँ हामी कार्बनिक एसिड एक्सचेन्ज थ्योरी भनेर भन्दछौँ।
त्यसैगरी अब हामीले प्यासिभ एब्जर्प्सन अफ मिनरल आयन्सको बारेमा पढेर भ्यायौँ। अब चाहिँ हामी एक्टिभ एब्जर्प्सन अफ मिनरल आयन्सको बारेमा पढ्नेछौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मिनरल्स आयन्सहरू चाहिँ अगेन्स्ट द कन्सन्ट्रेसन ग्रेडियन्ट्सहरू चाहिँ युटिलाइज हुन्छ यसको मेटाबोलिक एनर्जीबाट। र यो प्रोसेस अफ एब्जर्प्सन छ नि मिनरल्स आयन्सको, यो चाहिँ प्लान्टमा हुन्छ विथ द हेल्प अफ रुट अगेन्स्ट द कन्सन्ट्रेटेड ग्रेडियन्ट्स। यसले युटिलाइज गर्छ, मेटाबोलिक एक्सचेन्ज हुन्छ र यो फर्मेसन हुन्छ र क्यारियर आयन्स छ नि कम्प्लेक्सको, यसलाई चाहिँ हामी एक्टिभ एब्जर्प्सन अफ आयन्स भनेर भन्दछौँ है। र इन नेटिला जस्तै कि एन आग्ली भनेको चाहिँ अब्जर्भ गरिएको छ, त्यसमा चाहिँ के प्लस आयन्सहरू चाहिँ एक्युमुलेट हुन्छ सेलमा र मोर देन 200 देखि 1000 टाइम्ससँग चाहिँ यसको कम्बिसन हुन्छ आउटर सोयल वाटरमा र एक्टिभ अब्जर्भसन अफ मिनरल चाहिँ एक्सप्लेन गर्न सकिन्छ यो क्यारियर कन्सेप्टको आधारमा। र क्यारियर कन्सेप्ट भनेको के हो भन्दाखेरि प्लाज्मा मेम्बर छ नि रुट सेलको, यो चाहिँ के हुन्छ भन्दाखेरि प्लाज्मा सेल्स अफ रुट यसले मद्दत गर्ने भनेको चाहिँ यसले चाहिँ के गर्न मद्दत गर्छ भन्दाखेरि मिनरल आयन्सहरू जुन प्रेजेन्ट भएको हुन्छ नि सेलको बाहिर, यसले चाहिँ भित्र लाने काम गर्छ र त्यो भएर चाहिँ यसलाई क्यारियरको भनेर भनिएको हो। र यो चाहिँ प्रोसेसमा चाहिँ अर्ग्यानिक मोलिक्युल्स चाहिँ फर्स्टली रियाक्टेड गरिएको चाहिँ एटिपीमा इन द प्रेजेन्स अफ किनेसिस है। नाउ चाहिँ यो चाहिँ एकदम एक्टिभेटेड अर्ग्यानिक मोलिक्युल छ अथवा क्यारियर मोलिक्युल छ र यो चाहिँ मुभ गरिएको छ टुवर्ड्स द पार्ट अफ प्लाज्मा मेम्ब्रेनको कुरा आउँछ है। र त्यसै गरी अर्को कुरा रहेको छ यो चाहिँ पिकअप भएको हुन्छ, यसले चाहिँ पिकअप गर्छ मिनरल आयन्सहरूलाई है अफ सोयल वाटर र यसले फर्म गर्छ एउटा क्यारियर आयन्सको कम्प्लेक्सहरू फर्म गर्छ र क्यारियर आयनको कम्प्लेक्सहरू चाहिँ मुभ गरिएको छ टुवर्ड्स द इनर साइड अफ प्लाज्मा मेम्बर र यसले चाहिँ रिलिज गर्छ मिनरल आयन्सहरूलाई इन्टु द सेल र यो चाहिँ रिटर्न ब्याक हुन्छ र यसले चाहिँ पिकअप गर्छ नेक्स्ट फ्रेस आयन्सलाई लिने काम गरिरहेको हुन्छ है। त गाइजलाई आजको लागि चाहिँ लगभग हामीले अलमोस्ट सबैको पर्सनलाई चाहिँ लगभग कभर गरेर भ्यायौँ है। र तपाईँहरूलाई चाहिँ मैले कुनै डिटेलमा कुनै पनि कुराहरू नलेखाएको भएर चाहिँ तपाईँहरूले नोट हामीसँग माग्न सक्नुहुन्छ। र यति भन्दा आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यु नेक्स्ट भिडियो।